नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल सीएल अनलाइन मिडिया। तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला। हामीले हिजो राति सञ्चालन गरेको प्राविधिक सहायक प्रास अनलाइन परीक्षाको उत्तर केहरू लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो प्रश्नतर्फ। सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश एकमा कतिवटा स्थानीय तहहरू रहेका छन्? सही जवाफ 137 वटा। यसै गरी अर्को प्रश्न रहेको छ, दोस्रो नम्बरको प्रश्न रहेको छ, पत्रकारितामा विद्यावारिधि गर्ने पहिलो महिला को हुन्? सही जवाफ गीता मैया श्रेष्ठ। यसै गरी तेस्रो नम्बरमा गर्वे जनरल भनेर कसलाई चिनिन्छ? सही जवाफ वीरजङ राणा। यसै गरी चौथो नम्बरमा भालवी पोखरी कुन जिल्लामा पर्दछ? सही जवाफ उदयपुर। यसै गरी पाँचौँ नम्बरमा दरबार स्कुल कसको पालामा मावि समसञ्चार भएको थियो? सही जवाफ धीर शमशेर। यसै गरी छैटौँ नम्बरको प्रश्न, दरबार स्कुलमा लाहोर प्राइमरी कति कक्षासम्म भनिन्थ्यो? सही जवाफ कक्षा 2 सम्म। यसै गरी सातौँ नम्बरको प्रश्न रहेको छ, राष्ट्रपतिले को समक्ष राजीनामा बुझाउनु पर्दछ? सही जवाफ उपराष्ट्रपति समक्ष। यसै गरी आठौँ नम्बरको प्रश्न रहेको छ, न्याय परिषदको सदस्यको पदावधि कति वर्षको हुन्छ? सही जवाफ 4 वर्षको। यसै गरी नौ नम्बरमा रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2039 कति सदस्य थिए? सही जवाफ 5 जना सदस्य थिए। यस्तै गरी 10 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग 49 को गठन गर्दा क्षेत्रीय गोष्ठी सम्पन्न भएको थियो कतिवटा? सही जवाफ 8 वटा। यसै गरी 11 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 6-8 को सक्षमता कतिवटा निर्धारण गरिएको थियो? सही जवाफ 13 वटा। यसै गरी 12 नम्बरको प्रश्न रहेको छ, सबैका लागि शिक्षा कार्यक्रम 2004 र 2009 का प्रमुख कार्यक्रमहरू कतिवटा थिए? सही जवाफ 6 वटा। यसै गरी 13 नम्बरको प्रश्न रहेको छ, नेपालको प्रथम महिला सांसदको हुन्? सही जवाफ हो द्वारिका देवी ठकुरानी। यसै गरी 14 नम्बरको प्रश्न रहेको छ, नेपालमा प्राविधिक शिक्षालयको स्थापना कहिले भएको थियो? सही जवाफ विक्रम सम्वत 2037 सालमा। यसै गरी 15 नम्बरको प्रश्न रहेको छ, हाल नेपालमा कतिवटा शिक्षा विकास निर्देशनालयहरू रहेका छन्? सही जवाफ 7 वटा। यसै गरी 16 नम्बरको प्रश्न रहेको छ, शिक्षकको विदा कसले स्वीकृत गर्दछ? सही जवाफ हो प्रधानाध्यापक प्रले। यसै गरी 17 नम्बरको प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 कतिवटा नियमहरू रहेका छन्? सही जवाफ 195 वटा। यसै गरी 18 नम्बरको प्रश्न रहेको छ, निजामती सेवा ऐनमा कति दफा रहेका छन्? सही जवाफ 76 वटा। यसै गरी 19 नम्बरको प्रश्न रहेको छ, आधारभूत तह कक्षा 6-8 कति विषयहरू समावेश गरिएको छ? सही जवाफ 9 वटा। यसै गरी 20 नम्बरको प्रश्न रहेको छ, ग्रामीण शिक्षा विकास कोषमा कतिजना सदस्य रहन्छन्? सही जवाफ 9 जना। यसै गरी 21 नम्बरको प्रश्न रहेको छ, कस्तो प्रश्न पत्रले अङ्कनमा एकरूपता ल्याउँछ? सही जवाफ विश्वसनीय। यसै गरी 22 नम्बरमा विद्यार्थीको पठन क्षमताको परीक्षण कति कक्षामा गर्ने व्यवस्था रहेको छ? सही जवाफ कक्षा 3। यसै गरी 23 नम्बरको प्रश्न, उपचारात्मक निरीक्षणको सुरुवात कहाँबाट भएको हो? सही जवाफ हवाड विश्वविद्यालयबाट भएको हो। यसै गरी 24 नम्बरमा शिक्षा महाविद्यालयमा एमएडको कार्यक्रम कहिलेदेखि सञ्चालन भयो? विक्रम सम्वत 2022 सालदेखि। र अन्तिम प्रश्न रहेको छ, 25 नम्बरको प्रश्न रहेको छ, शिक्षकले कति प्रकारको विदा पाउँछ? यसको सही जवाफ 9 प्रकारको।